भारतले नेपालको जग्गा मात्र हैन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ। प्रधानमन्त्री बालेन्द्र शाहको यो अभिव्यक्तिले नेपालमा मात्र होइन भारतमा पनि बवाल मचाइरहेको छ। बालेन्द्र शाहको भनाइलाई प्राय सबै भारतीय सञ्चार माध्यमहरूले बढाइ चढाइ गरेर जोडतोडले प्रसारण गरिरहेका छन्। प्रधानमन्त्री नरेन्द्र मोदीको भजन मण्डलीका रूपमा परिचित गोदी मिडियाका लागि त झन् यो गजबको मसाला बनेको छ। यो भिडियोमा भारतीय मूलधारका सञ्चार माध्यमहरूमा प्रधानमन्त्री बालेन्द्र शाहको भनाइलाई कसरी प्रचार गरिएको छ, यस सम्बन्धमा नेपाल भारत मामलाका विशेषज्ञहरूले कस्तो धारणा राखेका छन् र सत्तारूढ दलका सभापति रवि लामिछानेको भ्रमणलाई प्रधानमन्त्रीको यो भनाइले कसरी ओझेलमा पारेको छ, यी सबै बारेमा चर्चा गर्नेछौँ। नमस्कार, जियो लेन्स नेपालमा गत आइतबार प्रधानमन्त्री बालेन्द्र शाहले संसदमा बोल्दै उनकै शब्दमा भारतले मात्रै होइन नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ भन्ने अभिव्यक्ति दिएका थिए। उनको यो भनाइले नेपालमा त भुइँचालो ल्याएको छ नै, भारतमा पनि यसले ठुलै तरङ्ग पैदा गरेको छ, जुन तरङ्गले सत्तारूढ दलका सभापति रवि लामिछानेको भ्रमणलाई समेत ओझेलमा पारिदिएको छ। प्रमुख भारतीय टेलिभिजन च्यानलहरूले प्रधानमन्त्रीको बयानलाई अत्यन्त आकर्षक शीर्षक सहित सनसनी मचाउने ढङ्गले प्रस्तुत गरिरहेका छन्। ती मध्ये केही प्रमुख च्यानलहरूको कभरेजलाई हामी हेर्नेछौँ। इन्डिया टुडेले इन्डिया नेपाल बोर्डर इस्यु ब्याक इन फोकस शीर्षकमा प्रधानमन्त्रीको भनाइलाई उद्धृत गर्दै नेपालले पनि भारतको भूमि कब्जा गरेको स्वीकार भन्ने सन्देश दिने खालको फ्रेममा सामग्री प्रसारण गरेको छ। त्यस्तै एनडीटीभीले नेपाल पीएम सकिङ क्लेम इन्डिया नेपाल बोथ इन्क्रोचिङ ल्यान्ड शीर्षकमा सामग्री प्रस्तुत गर्दै नेपालका नवनियुक्त प्रधानमन्त्री बालेन्द्र शाहले पनि पूर्ववर्ती प्रधानमन्त्री केपी ओलीले चाहिँ भारत विरोधी प्लेबुकको अनुसरण गरेको आरोप लगाएको छ। Now next story is about Nepal's new Prime Minister Balen Shah. It seems the 35-year-old is blindly following the anti-India playbook of predecessor KP Sharma Oli. In the latest instance, he said that both Nepal and India have encroached each other's territories. उक्त च्यानलले नेपाल भारत बीचको सीमा विवादमा चीनलाई मात्र नभएर बेलायतलाई समेत घुसाउन खोजिएको आरोप लगाएको छ। To make matters worse, Balen Shah said he has raised the issue not just with India and China, but also with the UK. He has argued that London should get involved because the dispute dates back to the British era. एनडीटीभीकै उक्त कभरेजमा प्रधानमन्त्रीको भनाइको ड्यामेज कन्ट्रोल गर्न परराष्ट्र मन्त्रालयले दिएको स्पष्टीकरणको पनि चर्चा गरिएको छ। विवाद बढेपछि नेपालको परराष्ट्र मन्त्रालयले प्रधानमन्त्रीको अभिव्यक्ति नो म्यान्स ल्यान्ड तथा सीमावर्ती भू उपयोग सम्बन्धी प्राविधिक वास्तविकतासँग सम्बन्धित रहेको स्पष्टीकरण दिएको थियो। Former Deputy PM Narayan Kaji Shrestha has called the statement false and urged Shah to correct it. Former Foreign Minister Pradeep Gayawali reportedly sought an apology. Others are demanding proof or a complete withdrawal. अर्को टेलिभिजन च्यानल जी समूहको अन्तर्राष्ट्रिय संस्करण उयोन टिभीले नेपालका प्रधानमन्त्री बालेन्द्र शाहले नेपाल भारत दुवैले एक अर्काको जमिन मिचेको स्वीकार गर्दै सीमा विवाद कूटनीतिक संवादबाट समाधान गर्नुपर्ने सम्बन्धी सामग्री प्रसारण गरेको थियो। All right, shifting our focus now, Nepal's Prime Minister Balendra Shah has been facing criticism after he suggested that both Nepal as well as India have encroached on each other's territory and that the border dispute between the two countries is not a one-sided issue. रिपब्लिक वर्ल्ड टिभीले बालेन्द्र शाहले नेपाल भारत बीचको सीमा विवादमा चीन मात्र नभई बेलायतलाई समेत तान्न खोजेको आरोप सहितको सामग्री प्रसारण गरेको थियो। Balen Shah's government disputes and they want Nepal to be the third party, but interestingly they want to go to the British for that, and that's नवभारत टाइम्सले त झन् भारतकै जमिन पर नेपाल बैठा शीर्षकमा सामग्री प्रसारण गर्दै उक्त सामग्रीमा नेपालका नेताहरू प्राय आफ्नो घरेलु राजनीति चम्काउन भारतले आफ्नो जमिन कब्जा गरेको आरोप लगाउँछन्। बालेन्द्र शाह त्यो भन्दा पनि अघि बढेर भारतले मात्र नभई नेपालले पनि भारतको जमिन कब्जा गरेको स्वीकार गरेका छन् भनेर सामग्री प्रस्तुत गरेको थियो। नेपाल का कोई भी नेता हो वो अपनी घरेलू राजनीति चमकाने के लिए भारत पर जमीन कब्जाने का आरोप लगाता है, लेकिन इससे भी एक हाथ आगे जाकर
पीएम बालेन शाह ने अपनी बात को रखा है और नेपाल को अपने आप एक्सपोज करने की उन्होंने ये कहें कि हिमाकत। भारतीय टेलिभिजन च्यानलहरूमा भएका बहस र प्रसारण गरेका सामग्रीहरूमा प्रधानमन्त्री बालेन्द्र शाहको भनाई सीमा सम्बन्धी सामान्य प्रश्न मात्र नभई भू राजनीतिक खेलसँग जोडिएको विश्लेषण गरिएको छ। उनीहरूले नेपालले दुई देश बीचको सीमा विवाद मामलामा चीन र बेलायतलाई जबरजस्ती तान्न खोजेको आरोप लगाएका छन्। अरू पनि धेरै टेलिभिजन च्यानलहरूले बालेन शाहको अभिव्यक्तिलाई अतिरञ्जना ढङ्गले प्राथमिकताका साथ कभर गरेका छन्। टेलिभिजन पछि मूलधारका प्रिन्ट र डिजिटल पत्रिकाहरूले के भन्दैछन् त्यसको बारेमा चर्चा गरौँ। भारतका प्रमुख पत्र पत्रिका र डिजिटल पोर्टलहरूले भने प्रधानमन्त्रीको भनाइलाई तुलनात्मक रूपमा टिभी च्यानलहरूले भन्दा केही सन्तुलित रूपमा कभर गरेका छन्। टाइम्स अफ इन्डियाले नेपाल पीएम बालेन्द्र शाह's encroaching India remarks sparks row शीर्षकमा समाचार छापेको छ। उक्त समाचारमा प्रधानमन्त्री बालेन्द्र शाहको भनाई उल्लेख गर्दै परराष्ट्र मन्त्रालयको स्पष्टीकरणका बारेमा पनि उल्लेख गरिएको छ। त्यस्तै अर्को प्रमुख पत्रिका द हिन्दूले पनि नेपाल हाइज अल्सो इन्क्रोजिङ अपन इन्डियन टेरिटोरी सेज नेपाल पीएम बालेन्द्र शाह शीर्षकमा समाचार छापेको छ। उक्त समाचारमा बालेन शाहको अभिव्यक्ति, संसदमा भएको विरोध र सीमा विवादको इतिहासको बारेमा चर्चा गरिएको छ। अर्को प्रमुख पत्रिका हिन्दुस्तान टाइम्सले पनि समाचार छापेको छ। उक्त समाचारमा भारतले मात्र नभई नेपालले पनि भारतको भूमि मिचेको छ भन्ने नेपालका प्रधानमन्त्रीको भनाइले सीमा विवाद पुनः बल्झाइदिएको उल्लेख गरेको छ। स्वराज्य, द प्रिन्ट, इन्डियन एक्सप्रेस, ट्रिब्युन इन्डियादेखि डेक्कन हेराल्डसम्मका प्रमुख अनलाइन पत्रिकाहरूले पनि बालेन्द्र शाहको भनाइलाई प्राथमिकताका साथ छापेका छन्। प्रधानमन्त्री बालेन्द्र शाहको भनाइप्रति नेपाल भारत सम्बन्धका जानकार एसटी मुनिले सामाजिक सञ्जाल एक्स मार्फत बालेन्द्र शाहलाई बधाई दिएका छन्। उनकै शब्दमा प्रधानमन्त्री बालेन्द्र शाह बधाईको हकदार छन् किनकि उनले साहसपूर्वक स्वीकार गरेका छन् कि भारत नेपाल सीमा विवाद एकपक्षीय होइन। सुस्ता क्षेत्रमा नदीको धार परिवर्तनका कारण नेपाल भारतीय भूमिमा बसेको छ, तर यस मुद्दालाई अन्तर्राष्ट्रियकरण गर्ने उनको प्रयास भने प्रतिउत्पादक साबित हुनेछ। नेपालका लागि भारतीय पूर्व राजदूत राकेश सुदले बालेन्द्र शाहको भनाइप्रति प्रतिक्रिया दिँदै सन्तुलित विचार राखेका छन्। इन्डिया टुडेलाई दिएको अन्तर्वार्तामा उनले महत्त्वपूर्ण कुरा गरेका छन्। कालापानी, लिपुलेक र लिम्पियाधुरा विवादित भूमि भनेर स्वीकार गरेका छन्। Which is the actual main tributary was never decided in 1816. 1916 को सुगौली सन्धि अनुसार काली नदीलाई सिमानाका आधार त मानियो, तर कुन चाहिँ मुहानलाई आधिकारिक मान्ने भन्ने कुरामा यकिन नभएका कारण विवाद कायम रहेको राकेश सुदले बताएका छन्। उनले मानसरोवर तीर्थयात्रीहरूलाई यात्राका लागि अनुमति दिने भारत र चीन बीच भएको सहमतिको 2015 भन्दा पहिलेदेखि नै नेपालले विरोध गर्दै आएको र उक्त भूमि विवादित भएकाले यसलाई आपसी समझदारीमा सल्टाउन पर्ने भनिरहेको, तर त्यो अनुसार नभएको भनेका छन्। When we started the pilgrimages through Lipu Lake, at that time also the Nepalese had protested and said 54. That they had sent a yes, in 2015. or even earlier actually. राकेश सुदले पूर्व प्रधानमन्त्री केपी ओलीलाई लक्षित गर्दै 2020 मा नेपालको आन्तरिक राजनीतिका कारण तत्कालीन प्रधानमन्त्री केपी ओलीले सत्ता जोगाउन एकतर्फी ढङ्गले यी भूभागहरू समेटेर नक्सा सार्वजनिक गरी संसदमा पेश गरेर संविधान संशोधन गरी पास गरेपछि समस्या जटिल बनेको जिकिर गरेका छन्। That in 2020 because of domestic political problems, purely domestic political problems, the then Prime Minister KP Sharma Oli, whose coalition was collapsing and he was going to lose power, decided to use this. यद्यपि यो समस्यालाई पोलिटिकल अन्डरस्ट्यान्डिङ र गिभ एन्ड टेक मार्फत समाधान खोजिनुपर्ने बताएका छन्, तर के गिभ गर्ने र के टेक गर्ने बारेमा पनि उनले खुलाएका छैनन्। इन्डिया टुडेकै एक अन्तर्वार्तामा नेपाल भारत मामलाका अर्का जानकार रिटायर्ड आर्मी लेफ्टिनेन्ट जनरल शोकिन चौहानले प्रधानमन्त्रीको अभिव्यक्तिलाई अति उत्तम अर्थात् एक्सिलेन्ट भनेर टिप्पणी गरेका छन्। Nepal's Prime Minister Balendra Shah has said that not only India but Nepal too may be occupying territory belonging to the other side. How would you see this statement in Parliament, sir? I think
Gaurav, this is an excellent statement. बालेन शाहको भनाइले नेपालमा व्यक्त अति राष्ट्रवादको तापक्रमलाई न्यूनीकरण गरेको बताएका छन्। उनले सीमा विवाद समाधानमा प्राविधिक कठिनाई भए पनि वक्तव्यबाजीले भन्दा पनि स्थिरताका लागि नेपाल र भारतले सँगै मिलेर काम गर्नुपर्ने सल्लाह दिएका छन्। Balen Shah has reduced the temperature of this hyper nationalism that people were talking about in that boundary issue between India and Nepal. प्रधानमन्त्री बालेन्द्र शाहको भनाइमा प्रतिक्रिया दिँदै भारतीय विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले नेपाल र भारत बीचको सीमा विवाद 98% सुल्झिएको र बाँकी 2% पनि आपसी संवादबाट सुल्झाउन सकिने भन्दै कुनै पनि तेस्रो पक्षको जरुरत नभएको स्पष्ट पारेका छन्। प्रधानमन्त्री बालेन्द्र शाहको अभिव्यक्ति सुविचारित हो या टङ स्लिप भएर भएको हो यकिन नभए पनि यसले नेपाल र भारत बीचको सीमा विवादका सम्बन्धमा नयाँ तरङ्ग उत्पन्न गरिदिएको छ। नेपालमा धेरै आलोचना गरिएको छ र भारतमा अत्याधिक मिडिया कभरेज पाएको छ। यहाँसम्म कि अहिले पार्टी सभापति रवि लामिछाने भारत भ्रमणमा छन् र उनको भ्रमणमा पनि बालेन्द्र शाहको अभिव्यक्तिले जोडेर समाचारहरू बनाइएका छन् र प्रसारण गरिएका छन्। बालेन शाहको अभिव्यक्तिले रवि लामिछानेको भारत भ्रमणलाई दबावमा राखेको छ र उनी रक्षात्मक बन्न पुगेका छन्। भारत भ्रमण जानु अघि नेपालमा रवि लामिछानेले मिडिया ब्रिफिङ नगरी गएका थिए र भारतमा भाजपाले रातो कार्पेट ओछ्याएर उनलाई भव्य स्वागत गरेको छ। यद्यपि बालेन शाहको अभिव्यक्तिले उनको भ्रमणलाई फिक्का बनाइदिएको छ। रवि लामिछानेले भारतीय विदेश मन्त्री एस जयशंकरदेखि भारतीय जनता पार्टीका उच्च नेतृत्व तहसँग भेटघाट गरिसकेका छन् र यसै भ्रमण उनले प्रधानमन्त्री नरेन्द्र मोदीसँग पनि भेटवार्ता गर्नेछन्। प्रधानमन्त्री बालेन्द्र शाहसँग देश बनाउने जोश छ, जुनून छ, नराम्रो नियत पनि छैन, तर जोशको साथसाथै उनले होस पनि ख्याल गर्नुपर्ने हुन्छ। उनका अभिव्यक्ति व्यक्तिगत हुँदैनन्, राष्ट्रका हुन्छन्। सीमा सम्बन्धी र अन्तर्राष्ट्रिय मामलामा दिने अभिव्यक्ति त झन् अति नै संवेदनशील हुन्छन्। त्यसैले गल्ती हुन्छ भनेर प्राय राष्ट्र प्रमुखहरूले लिखित भाषणहरू पढ्दछन्। पक्कै पनि यो घटना प्रधानमन्त्री बालेन्द्र शाहका निम्ति एउटा सिकाइको पाठ बन्नेछ र आगामी दिनहरूमा कुनै पनि अभिव्यक्ति दिन भन्दा पहिला उनले विचार गरेर बोल्नेछन्। आजको यो भिडियो यहाँलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनु होला। आजसम्म मेरो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब पनि गरिदिनु होला र यो भिडियोलाई लाइक बटन थिचेर सक्दो शेयर पनि गरिदिनु होला। हस्त नमस्कार।